विक्रम सम्वत 1993 लक्ष्मी पूजाको दिन धनकुटामा सुबेदार कृष्ण मानसिंह जोशी विष्णु कुमारी जोशीको सन्तानको रूपमा जन्मनुभएका लक्ष्मी प्रसाद जोशी जसलाई एलपी जोशी भनेर पनि चिन्दछौं। रेडियो नेपालका सुप्रसिद्ध लोकगायक एलपी जोशी राष्ट्रिय स्तरका सबै खाले सम्मान प्राप्त गरिसक्नु भएको छ भने हाल आएर तिनै सम्मानलाई व्यवस्थापन गर्न नसक्ने बताउनु हुँदै स्थानीय सरकारले संरक्षण गरिदिए हुन्थ्यो भन्ने उहाँको भनाइ छ। दुई सन्तानका पिता एलपी जोशी 2068 सालमा वृन्दा जोशीको निधनपछि एक्लो हुनुभयो। आफ्ना कान्छो छोरोलाई समेत गुमाइसक्नु भएका जोशी हाल दमकको फाल्गुनन्द चोकैमा आफ्नै निजी निवासमा बस्दै आउनु भएको छ। बिहानै उठ्ने, योगा गर्ने, चिया पसलमा जाने र दिनभर आफ्नै पसललाई कार्यालय सम्झेर बस्दा दिनहुँ जसो आफूसँग फोटो खिच्न, टिकटक बनाउन 10-20 जना आउँदा आफूलाई खुसी लाग्ने बताउनु हुने उनै एलपी जोशी सङ्घको भलाकुसारी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी प्रस्तुता निशाको साथमा कार्यक्रम भलाकुसारी। आराम हुनुहुन्छ बुवा? ठिकै छु। अनि यहाँको दिनचर्याहरू कसरी बिताइरहनु भएको छ अहिले? दिनचर्या मैले दिन बिहानै म उठ्छु, करिब 3:30 बजे उठ्छु म। हजुर, 3:30 बजे उठ्नुहुन्छ? जहिले पनि म 3:30 बजे उठ्छु। हजुर। अनि 3 बजे उठेपश्चात म यही कोठाइमै, यही खाटैमै मैले योगा गर्ने, हजुर, आफूले सकेको व्यायाम गर्ने। हजुर। करिब झनै 4:30 बजेपछि अनि म त त्यसपछि अनि म चिया खान्छु। ओहो, त्यति चाँडै उठेर योगा पनि गर्ने। कति तपाईँ यो उमेरमा आइराख्दा पनि एकदम सक्रिय जीवन बिताइरहनु भएको छ हैन? मैले त्यो एकरूपता मैले त्यसरी जिन सक्दा के राम्रो होला कि जस्तो पनि आफूलाई पनि त्यो फिलिङ्स मलाई आउँछ क्या आफूलाई एउटा। बुवा म गलत हुन्न होला, तपाईलाई चाहिँ बिना आइले सिनाए भन्दा पक्कै पनि म गलत हुन्न होला। यो एउटा निकै मिठो कुरा भएको छ। हजुर हजुर। राष्ट्र कवि माधव प्रसाद घिमिरेले हजुर मेरो अटोमा लेख्नु भएको छ। हजुर। रिटिङ क्या मिठो बिनायो, बिनायोले जोशीलाई चिनायो। एकदम एकदम म पनि त्यही त, म गलत हुन्न होला सायद मैले यो गलत भएन भने है त्यसै लेख्दिनु भएको छ। मलाई अहिले जस्तो लाग्छ अब राष्ट्र कविता हुनुहुन्न, हामी माझ हुनुहुन्न है। उहाँको म वासस्थानमै गएर मैले उहाँसँग कुरा गरेको थिएँ र नाचिकाजी स्मृति पुरस्कार पनि उहाँको हातबाट नै मैले लिनुभएको थियो। हजुर, त्यही त तपाईँलाई भेटिराख्दाखेरि मानस पोर्टलमा सबैको मानस पोर्टलमा आउँछ क्या रिटिङ रिटिङ भन्ने गीत चाहिँ सबैको मानस पोर्टलमा आउँछ। तपाईँलाई भेटिराख्दा मलाई यो गीत चाहिँ अलिकति सुन्न मन लाग्यो। बुवा अलिकति गुनगुनाइदिनुहोस् न। यो बुढेसकालमा हैन, बुढेसकाल भए पनि एउटा यो गीतको ओरिजिनल सिङ्गरलाई भेटिराख्दा पक्कै पनि न्याय दिनुपर्छ जस्तो लाग्छ के यो गीतले चाहिँ। ठिकै छ। हजुर, म दुई लाइनमा गाउँछु। सुन्छ। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सान्नाले आइया आका सान्नाले। एकदमै एकदमै धन्यवाद बुवालाई, हाम्रो कुरालाई मानेर यहाँले गीत पनि गाइदिनु भयो यो उमेरमा हैन। र पनि तपाईँको त्यो बेलाको आजभन्दा कति वर्ष अगाडि भनेर भन्नुभयो? लगभग 67 वर्ष अगाडि रेकर्ड गरेको। आज जस्तो यो प्रविधिमा गाउन पाएको भए त कति गर्वको महसुस गर्नुहुन्छ होला है बुवा? त्यो बेला त धेरै दुःख थियो नि त, स्ट्रगल धेरै गरेर आउनु भएको छ। अब हामीहरु काठमाडौँ जानलाई नै मुस्किल थियो। हजुर, कसरी जानु पर्थ्यो भने जोगबनी, कटिहार, समस्तीपुर, दरभंगा, मजफ्फरपुर हुँदै रक्सोल पुगेर अनि बिलगञ्ज पुग्नु। ट्रेनबाट जानु? ट्रेनबाट जानु। ए हजुर, साधनहरु नभएर? साधन नभएर होइन, साधन त त्यो भइहाल्यो तर हाम्रो त्यहाँ बाटै थिएन। ए बाटो नभएर चाहिँ? बाटो नभएर। त्यही त, त्यो बेला अब आजभन्दा 67 वर्ष अगाडि रेकर्ड गरिरहेको यो गीत है आज पनि कालजयी नै छ के? आज पनि यो गीत नसुन्ने त सायद कोही नै छैन होला जस्तो लाग्छ कि? सबैले सुनेको छ यो गीत होइन? रिटिङ रिटिङ भन्ने बित्तिकै एलपी जोशी भनिएको छ। हो एकदमै। अनि तपाईँको खास वास्तविक नाम त लक्ष्मी प्रसाद जोशी रहेछ नि त, तर त्यो नाम चाहिँ हराएर चाहिँ एलपी जोशीमा चाहिँ परिचित हुनुभयो। लक्ष्मी प्रसाद जोशी भनिरहनुको सट्टा एलपी जोशी छोटो पनि भयो नि त होइन? छोटो पनि भयो सर्टकटमा, तर त्यो एलपी जोशी भनेको पनि लक्ष्मी प्रसाद जोशी नै हो हुन चाहिँ, तर बुझ्दाखेरि चाहिँ एलपी जोशी भनेको चाहिँ के होला भने जस्तो लाग्यो क्या मलाई नै। पनि खोज्दै जाँदाखेरि त त्यही एउटा नामलाई नै सटिक गर्नु भएको रहेछ। तपाईँसँग भेटिराख्दा मलाई पुरानो कुराहरू कोट्याउनु लाग्यो। तपाईँको पारिवारिक ब्याकग्राउन्ड कस्तो थियो? तपाईँले बाल्यकाल कसरी बिताउनु भएको थियो? यो हाम्रो परिवारमा प्रायः सबै कवि र कलाकारहरुमा चाहिँ थिए जस्तो लाग्छ मलाई मेरो बाबा एकदमै राम्रो भजन गाउनुहुन्थ्यो अब त्यसमा अब बाबाको भजनबाट नै म एउटा गायनमा ऊर्जा मिलेको र अब मेरो जेठो दाइको छोरा तुलसी दिवस कवि चिन्नुहुन्छ मेरो दाइको जेठो दाइको छोरा अर्को एउटा छ मोमिला जोशी कवियत्री राम्रो कविता वाचिका हो अनि त्यो माइला दाइको छोरी अनि ठाइला दाइको छोरी मिस नेपाल मलिना जोशी मेरै भतिजी हो म मासी दाइको छोरी अब म एलपी जोशी भइहाले सबै पारिवारिक वातावरण नै एउटा कलाकार भएर रहेछ भनौं है सबै मेरो बाबा नै सबैभन्दा ठूलो कुरा बाबाबाट नै ऊर्जा मिलेको हजुरलाई भन्नु हैन भनेपछि पारिवारिक त्यस्तो दबाब भएन होला खासै त्यो सांगीतिक माहौलमा आउनलाई सांगीतिक माहौलमा आउनु चाहिँ जवाब त पहिला अब सबैको दिमागमा के थियो भने पढ्नुपर्छ एकदमै पढ्नुपर्छ भन्ने कुरा थियो तर म एसएलटी दिने बेलामा म चाहिँ नाच्ने हिँड्ने मान्छे त्यस्तो गरे एसएलटी ठ्याक्कै 14 सालमा सेन्टअप गरे अनि 22 सालमा मैले एसएलटी दिएको 14 सालमा सेन्टअप गरे 22 सालमा यो बीचमा यत्रो ग्यापमा चाहिँ के हराउनु भयो त यसैमा नाच्ने गानमै गयो मेरो जिन्दगी हो त्यो हुँदा अलिकति पारिवारिक रूपमा अलिकति समस्या भयो अलिकति समस्या भयो त्यहाँ फेरि कस्तो भयो भने घरमा धेरै पढ्ने भए धेरै पढ्ने भएपछि अब त्यहाँ बाबालाई पनि एकदमै समस्या भयो रिस उठ्यो होला नि अब हैन सबैले कसरी पुराउने पढ्नु त पढ्छु भनेर त कहाँ भएर मैले चाहिँ बाबाको मन बुझे म अब अहिले म पढ्दिन म 25 सके म पढौला भनेर त्यसरी मैले 5-6 वर्ष ग्याप राख्नु भयो पढाइलाई मैले ग्याप नै भयो ग्याप भयो 22 सालमा अनि एकचोटी एसएलटी दिने बेलामा पो मेरो हामी सँगै लातले हानाहान गरेको साथी सुप्रिन्टेन्डेन्ट भएर आएको मलाई त्यतिखेर कस्तो भयो हो त्यतिखेर आफुलाई म त ला म पछाडी परे भन्ने फिल भयो होला तपाईलाई त्यति मात्रै नभने सारै लाज भयो नि मलाई त हजुर हजुर त एउटा भनाइ नै छ नि बुवा आफ्नो कर्ममा भएको त भोग्नै पर्छ नि भने जस्तो हजुरको कर्ममा थिएन नि त त्यो कुराहरु त्यस्तै थियो होला हजुर हजुर म जब 22 सालबाट उताबाट म सोभियत रुस घुमेर आएँ हजुर सोभियत रुस घुमेर आइसकेपछि मैले पढ्नु पर्छ भन्ने कुरा अनि मलाई फेरि फिल भयो हजुर हजुर अनि त्यसपछि मैले त्यहाँदेखि कन्टिन्यू पढाइलाई पनि लाग्नु भयो अनि पढाइ गरे इन्टर मात्रै हो त्यसपछि पढ्न सकिएन त्यो बेलामा त्यो भनेको पनि धेरै ठुलो उपलब्धि हो नि अन्त मेरो दाइहरू सबै क्लास 10 हजुर तर अहिलेको बीएएमएलाई पढाउनु बराबरको त्यो लेभल थियो नि त त्यति बेलाको पढाइ थियो अनि त्यति बेला चाहिँ गायन पेशामा लाग्नेलाई गाइने यो गाइने भनेर पनि अलिकति हेयरको दृष्टिकोणले पनि हेर्ने चलन थियो हैन बुवाले पनि त्यस्ता अनुभव तिता मिठा अनुभवहरु बोक्नु भएको छैन संगाल्नु भएको छैन कति मिठो कुरा गर्नुभयो गीत गाउनेले त कसले राम्रो हो मैले सुनेको अब मैले त भोग्नु परेको होइन हैन तर गीत गाउनेलाई त गाइने यसले स्वास्नी पनि पाल्छ गीत गाएर भन्छ यति नराम्रो दृष्टिकोणले हेर्ने यतिसम्म हामीले घाटीसम्म आएर पनि हामीले निलेम क्या एकदमै तितो अनुभव पनि बटुल्नु भएको छ त्यस्तो अनुभव थुप्रै भयो है धेरै ठाउँमा अनि त्यतिखेर फेस गर्नुहुन्न थियो त्यो मान्छेहरुले जसले भनिरहनु हुन्थ्यो नि हैन त्यसलाई भनेर जित्नु छैन त्यतिखेर गरेर देखाउनु छ भन्ने एउटा गरेर चाहिँ देखाउनु पर्छ भन्ने एक पनि भयो होला है अनि मलाई चाहिँ त्यही जन गायन विधामा लाग्दै गए एक ठाउँमा जब मैले गीत गाएँ हजुर हार्मोनियम लिएर अनि त्यसपछि त्यतिखेरको जमानामा मोहम्मद रफीको हिन्दी गीत मात्रै थियो अरू नेपाली गीत थिएन अनि मलाई एकदमै त्यो हिन्दी गीत मजाले मैले गाएँ गाउँदाखेरि सबै छक्कै गरे एकदम मिठो मैले त्यो गाएको आवाज अब धनकुटामा हो हजुर पारिपट्टि भित्तामा बाटो पनि त्यो मेरो आवाजमा आफै पनि सुन्दाखेरि है एकदम मिठो एकदम मजाले आनन्द आयो क्या अनि मैले राम्रो गाएँ भन्ने मलाई भित्र मनमा छ अरूले देखेको भनौँ त्यति गाइसकेपछि म धनकुटाको एउटा गायक बने अब जहीँ जाँदाखेरि पनि मलाई हार्मोनियम दिने सबैले अब गीत गाउन प्रायोरिटी दिनुहुन्थ्यो त्यस्तो हुन्थ्यो अनि गीत गाउन थालेँ तर लोकगीतमा चाहिँ पछि म धेरै पछि लागेँ मलाई लोकगीतमा चाहिँ जब म 22 सालमा सोभियत रुस जाने मौका मैले पाएँ 4 महिना सोभियत रुसको भ्रमण त्यो सिरपाँचको सरकारले मलाई सेलेक्सन गरेर पठाएको हो म मात्रै थिएन अरु कलाकार नेपाल सरकारबाट नि जानुभयो त्यसरी पाउनेमा सायद हामीहरु मलाई लाग्छ त्यो पहिलो ग्रुप नै होला ए हजुर एकदमै भाग्यमानी ग्रुप एकदमै त्यसमा अब जनार्दन शर्मा बालकृष्ण समज्यूको छोरा चाहिँ हाम्रो नेता हुनुहुन्थ्यो त्यतिखेर त्यतिखेर त्यो ग्रुपमा हामी जम्मा 18 जना कलाकार थियौं 18 जना ए हजुर अब नेपालको पहिलो नायक पनि हुनुहुन्थ्यो हजुर हजुर शिवशंकर अनि त्यसपछि अब तारा देवी हुनुहुन्थ्यो है अनि अरु कलाकार त अब सर्वसाधारण नेपालमा जलतरङ्ग बजाउने एउटा हुनुहुन्थ्यो कृष्ण नारायण मानन्दर भन्ने हुनुहुन्थ्यो हजुर नेपालको पहिलो त्यो पानीको जलतरङ्ग बजाउने त्यो म्युजिक निकाल्ने ए हजुर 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 उहाँ पनि हुनुहुन्थ्यो उहाँ पनि बितिसक्नु हो छैन कोही पनि अनि त्यसरी अब त्यो जाँदाखेरि चाहिँ आफुलाई एउटा कमसेकम मैले आफु धेरै ठाउँमा उहाँहरूले के सोच्नु भयो भने होइन आधुनिक गीत गाउँदै चाहिँ इन्डियन गीत होइन भनेर भन्ने रचनाहरुले त्यो चाहिँ इन्डियन गीत होला भन्छ आधुनिक नेपालको आधुनिक गीतलाई नेपालको या जुनसुकै पनि है उनीहरूले इन्डियन गीत भन्छ अनि मलाई त एकदमै कहाँ दुख्यो क्या अनि होइन म त फकसँगै गाउँछु अब भने अनि त्यहाँबाट लोकगीत गाउन थालेपछि एकदमै रमाए क्या उनीहरू एकदम रमाए पनि लोकगीतमा त ठेट भाकाहरू हुन्छ नि त भाका मात्रै नभइकन त्यो गीतको टाइमिङले कतिखेर गीत गाइन्छ यो कुन टाइममा गाइन्छ भन्ने कुराहरु पनि बुझिन्छ एकदमै त्यही त तपाईको गीतहरु सुन्दाखेरि तपाईको गीतमा यस्तो राम्रा राम्रा ती ठेट भाकाहरु छन् जुन अहिले त अब लोप हुँदै गएका छन् हैन ती शब्दहरु बोलिँदैन पनि जीवनशैलीमा कसैको त्यो प्रयोगमा पनि आउँदैन अनि लोक संगीतलाई हेर्ने दृष्टिकोण पनि अलिकति हेयको दृष्टिकोणले हेर्ने प्रचलन आएको छ के बुवा अहिले अहिले तपाईलाई कसरी लिनुहुन्छ यो कुरालाई चाहिँ यो यसलाई चाहिँ मैले म एकदम यति पनि म वास्ते गर्दैन त्यो या राम्रो हो या नराम्रो हो तर आफ्नो जुन हो लोक भाका लोक संस्कृति लोक को अब थुंगा जुन फूलहरु हो त्यसैमा मगमगाइ रहन पाऊ भन्ने लाग्छ मलाई बुवा तपाईले त्यतिखेर गीत गाइरहँदा हैन धेरै संघर्ष पनि गर्नु भएको छ पहिलो गीत रेकर्ड चाहिँ कहिले गर्नु भयो पहिलो गीत रेकर्ड मेरो 2013 सालको हो हजुर 2013 सालमा राजा महेन्द्रको शुभ राज्य विशेषमा कार्यक्रममा म धनकुटाबाट म पनि छानिएर म काठमाडौँ जाने मौका पाएँ त्यसपछि राष्ट्रिय नाचघर पनि थियो कि थिएन सानो हो त्यो घर जस्तो लाग्छ मलाई अहिले पनि र त्यहाँ प्रोग्राम गरिसकेपछि मलाई एउटा रेडियोको मान्छे आएर लु तपाईलाई रेडियोमा बोलाएको छ तपाईले रेडियोमा जानु पर्यो भनेर भन्यो अनि किन रेडियोमा जाने भने म छक्कै परेँ अनि अनि मैले सोधेँ के को लागि हो अनि तपाईको गीत त्यहाँ रेकर्ड गर्ने अरे भन्ने कुरा राम्रो लागेर त्यो कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो अनि त्यसपछि त्यो त्यहाँ कार्यक्रम सकेर म रेडियोमा गएँ अनि त्यतिखेर मैले त्यो गीत चाहिँ के गाएँ भन्नु होला भने नेपाली माया नेपालैको सो छ हामी अब काठमाडौँलाई नेपाल भन्थ्यौं ए हजुर त्यो चलन थियो अरे त्यतिबेला त्यसरी हामी नेपाल भनेर भन्थ्यौं अनि त्यो गीत पनि मेरो त्यसरी नै बनाएको थियो सरमा सर अक्षरै लेख्ने नेपाली माया नेपाली कागजैमा भन्ने गीत मैले यो गाएको पहिलो रेकर्ड गर्नुभएको पहिलो रेकर्ड चाहिँ मेरो गीत 2013 सालमा रेडियो नेपालबाट अनि त्यसपछि त अनि 15 सालतिर 17 18 सालतिर काठमाडौँ जाँदा यस्तै फागुन 7 मा जहिले पनि यो सिलेक्सन हुन्थ्यो म अनि मलाई पठाउँथ्यो म लिएर जान्थेँ त्यसरी गर्नुभयो सजिलै गर्नुभयो त्यस्तो धेरै बाधा बेवर्नाहरू आएन त्यो त आएन तर पछि चाहिँ बरु अलिकति आयो किनभने अब हामी बाहिरबाट जानेहरूलाई रेडियो नेपालमा समय नदिने अब एउटा गीत गाउँदा समय अब कहिले हप्ता दिनमा आउनु भन्ने धेरै गाह्रो अनि कहाँ अब हप्ता दिनसम्म गर्ने कुरा आएन हजुर मैले कता कता अन्तर्वार्तामा हेरिरहेको थिएँ बुवा अब साङ्गीतिक रूपमा त एउटा सफल व्यक्ति हुनु भइहाल्यो हैन हजुरको चाहिँ नायक हुने पनि इच्छा थियो रे के नायक हुने इच्छा त्यो चाहिँ अधुरै रह्यो मेरो यो सपना चाहिँ मेरो अधुरै रह्यो भनेको कता कता मैले सुनिरहेको छु यो बारेमा अलिकति प्रश्न भन्दिनुहोस् यसो भयो 2000 1926 सालमा यो नेपालको दोस्रो फिल्म हिजो आज भोलि भन्नेमा त्यहाँ मेरो दुईटा डान्स त्यहाँ एडजस्ट हुने भयो है अनि त्यसले गर्दाखेरि त्यो एडजस्टको लागि म काठमाडौँ पुगे अनि त्यहाँ मैले यही अब पूर्वाञ्चलकै कलाकारहरू धरानकै कलाकारहरू लिएर गएको थिएँ तीनजना चारजना केटीहरू हुनुहुन्थ्यो चारजना केटाहरूमा मेरो आफ्नै मान्छेहरू पनि थिए मेरो भानिज पनि विराटनगरको माधव सापकोटा हुनुहुन्थ्यो राम थापा भन्ने हुनुहुन्थ्यो र हामीहरूले अनि मेन रोल चाहिँ मेरो डान्स मेन रोल चाहिँ मेरो थियो र मैले नै कोरियोग्राफर गरेको थिएँ पहिला कोरियोग्राफी पनि गर्नुहुन्छ म आफैले त्यो गरेको कोरियोग्राफर मैले नै गरेको थिएँ त्यो डान्सको अनि त्यसले गर्दाखेरि मलाई अहिले पनि गर्व लाग्छ त्यो डान्सको कोरियोग्राफर मैले त्यो भन्दा अगाडि कोही पनि थिएन एउटा व्यक्तिमा कति धेरै क्षमता के चित्र पनि कोर्नु भएको छ है कति राम्रो राम्रो पेन्टिङ बनाउनु भएको छ हामीले तपाईको घरमा पनि देख्यौं है अनि साहित्य पनि लेख्नुहुन्छ गीत पनि गाउनुहुन्छ कोरियोग्राफी अनि अझ भन्नुभयो फोटोग्राफी म फोटोग्राफी पनि गर्थे भन्नुभयो म एकदम फोटोमा इन्ट्रेस्ट थिएँ यति धेरै यो क्षमता चाहिँ एउटा व्यक्तिमा हुनु भनेको त यो त धेरै नै अचम्मको कुरा पनि हो नि त त्यसै भयो अब गर्न सके तर म धेरै अगाडि चाहिँ म एउटा राम्रो पेन्टिङ गर्ने मान्छे हुने थिएँ होला र बीचमा कस्तो हो भन्नु होला भने राजा होइन बीपी कोइरालाको मैले पेन्टिङ लेखेर त्यो कोइरालाकै त्यो फोटोमा जुत्ताको मालाको पेन्टिङ गरेर मैले मुर्दाबाद लगाएको थिएँ विरोध गरेको थिएँ अनि पछि पो थाहा भयो जुन हामी संस्थामा थियौँ त्यही संस्थाको अध्यक्ष चाहिँ बीपी भएन त्यो त अब हामी सानै थियौँ नि केटाकेटीमै थियौँ होइन कुन चाहिँ उकास्यो नि हजुर त्यति बेलादेखि नै चित्र पनि कोर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यतिखेर भयो अनि त्यतिखेर म भन्दा पनि नजान्नेलाई चाहिँ बीपीले तालिमको लागि काठमाडौँ पठायो मलाई चाहिँ पठाएन त्यो चित्रमा बिगार गर्नुभएको थियो त्यही भएर जुत्ताको माला लगाइसकेपछि अब अपमान गरेको फिल भयो नि त उहाँलाई त्यो भएर त्यस्तो गर्नुभएको थियो त्यसो भएको होला जस्तो लाग्यो रमाइलो रहेछ तपाईँको चित्रसँग जोडिएको कुरा पनि है यो एउटा थियो अनि पछि बीपीले मलाई सम्झाउनु भयो र हामीलाई बोलाउनु भयो मिर्जाबाद लगाइसकेपछि अनि बीपीले एउटा प्लेटमा त्यो सुन्तले चकलेट हुँदैन अब पहिले चाइनिजहरूले त्यो सुन्तलो चाहिँ केसरा जस्तो हुन्छ मलाई पनि थाहा छ 1 रुपैयाँमा 4वटा आउँथ्यो अनि त्यो भरि चकलेट लिएर हामीहरू 4-5 जना हामीहरूलाई बोलायो अनि बाँड्यो अनि लियो नि अब साथीहरू देखेँ चकलेट भेटेको हार लुच गरिहालेँ अनि मैले चाहिँ मागिनँ खाइनँ छुइनँ अनि पछि मलाई यो केटोले चाहिँ केही गर्छ मलाई यो केटोले चाहिँ पछि केही गर्छ भनेर मलाई पछि फेरि 15 सालको इलेक्सनमा भेट भयो 15 सालको इलेक्सनमा चाहिँ म बाध्यताले भोट खसाउने भोट र बक्सको रुखको चिन्ह नेपाली काङ्ग्रेसको भनेर गीत गाएर हिँडेँ अनि यो त काङ्ग्रेस होला भने अनि सपोर्ट हुन थाल्यो होला है सपोर्ट हुन थाल्यो तर मैले अब त्यो म काङ्ग्रेस सक्रिय रूपमा राजनीति त अहिले बुवाले कुनै पनि गर्नु भएको छैन मैले त्यतिखेर बाध्यताले मैले गीत गाउनु पर्यो मैले मेरो बाध्यता थियो त्यतिखेर आफ्नो रहर थियो नि त गीत रेकर्डिङ हुन्थ्यो कि भा भन्ने त्यो लागेको थियो र गीत रेकर्डिङ पनि अरूले गर्यो मैले गर्न पाइनँ त्यही त अब अगाडि बढ्नको लागि अहिले त के छ भने एउटा राजनीतिक झण्डा पनि बोकेर हिँड्नुपर्छ अगाडि बढ्नको लागि भने झोला पनि बोक्नुपर्छ भन्ने एउटा मान्यता पनि आएको छ नि त अहिले त पछिल्लो समयलाई हेर्ने भने त्यो नभइकन एउटा स्वतन्त्र रूपले गायक बनेर नेपालमा गरी खान धेरै गाह्रो चाहिँ गाह्रै परेको थियो होला बुवालाई होइन गाह्रो त्यो गायकको हिसाबै थिएन नि अब एक दिनले गीत गायो भने चाहिँ गाइदियो सकियो त्यो हिसाबले तर मान्छेहरूले राम्रो चाहिँ सोच्दैन थियो यो गाउने मान्छेलाई गाइनेको रूपले ट्याग लाग्थ्यो त्यस्तो लाग्थ्यो अनि त्यसले गर्दाखेरि मलाई एकदमै त्यतिखेर चाहिँ एउटा गाह्रो भयो बुवा तपाईँले आफ्नो जीवनकालमा यति धेरै सम्मानहरू पाउनु भएको छ तर मलाई कता कता दुःख पनि लाग्यो कि यो सम्मानहरू चाहिँ यत्तिकै अस्तव्यस्त छरिएको देखेर अनि यसलाई चाहिँ व्यवस्थापन गर्नेतिर के सोच्नु भएको छ कि छैन के छ होइन अब त्यो नगरपालिकामा पनि वार्ड अध्यक्ष हरूलाई उहाँहरूलाई पनि मैले भनेको छु र यहाँ मेरो दमकलाई चिनाउने मेरो केही वस्तुहरू छ र दमक त्यसलाई तपाईहरुले संरक्षण गर्दिनु होला हजुर भनेर चाहिँ मैले यो कुराहरु चाहिँ उठाएको छु र उहाँले अब खासै अब त्यति इन्ट्रेस्टिङ लिएर त कुरा उठाउनु भएको छैन तर उहाँहरुलाई मैले यो कुरा चाहिँ त्यसले यो यस्तो छरिएको छ अनि त्यसपछि इनेला व्यवस्थापन गर्न पाएदेखि चाहिँ अब आउने पुस्ताहरुले एलपी जोशी को हुन् उहाँको के थियो त भन्ने सबै थाहा हुन्थ्यो नि त बायोडाटा नै निस्किन्थ्यो यसरी सम्मानहरु पाउनु भएको छ यो यतिकै छरिएको देख्दा हामीलाई पनि दुःख लाग्यो के बत्यै भएर चाहिँ हैन अहिले के गर्ने अब सोचला लिएकै छु मैले है हजुर र आफूले आफू एक्लै र अब घरको परिवारहरु आफ्नो आफ्नै काममा बिजी भएर पनि के गर्न सकिएको छैन हैन यसलाई संरक्षण गर्न पाइयो भने चाहिँ एउटा इतिहासलाई संरक्षण गरे बराबरै हुन्छ नि त त्यो चाहिँ अब किनभने मैले भने नि दमकलाई चिनाउने काम पनि मैले गरेको छु भन्ने मलाई त्यो लाग्छ एकदम दमकलाई मात्र हैन नि अब एउटा देशकै गहना नै हो नि तपाई त अब त्यो हिसाबले अब गर्ने कुरा त थुप्रै छ अझै पनि गई गरुणा भन्ने जस्तो लाग्छ हजुर यो अझै उत्साह उमंग छ त्यो के फरक पर्छ यो उमेरमा आइपुग्दाखेरि पनि अझै निराश हुनु भएको छैन मैले पनि त्यो फिल गरे अब निराश एकदमै रमाइलो हैन मैले पनि तपाईलाई पहिलो चोटी भेटेको तर एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ हैन एकदमै एउटा ऊर्जाशील व्यक्ति हुनुहुँदो रहेछ हामी रमाइलो कुराकानी पनि गर्यौं हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छौं मैले तपाईलाई सोध्न बिर्सेको तपाईलाई के भन्न मन लागेको कुराहरु छन् भने यहाँले राख्न सक्नुहुन्छ हैन अब मैले यस्तो खासै कुरा मसँग अब त बाँकी पनि छैन के सबै आइसके हजुर र धेरै कुराहरु अब मैले अब पाएको सम्मानहरु र अब राजा महेन्द्रदेखि लिएर अब सबै राज परिवारबाट पनि प्राय जस्तो मैले सम्मानहरु पाउनु भएको छ र अरु अब जनमानसमा जनताहरुले मलाई जुन हिसाबले माया गरिदिनु भएको छ त्यो चाहिँ म कहिले बिर्सनै सक्दिन हो एकदमै र उहाँहरुलाई म एकदमै यही उबाट मेरो मनको टिभी हो हाम्रो टेलिभिजनको नाम चाहिँ हजुर मेरो मनको टिभीबाट नै तपाईहरुलाई म सधैँ अब सहर्ष धन्यवाद दिन पनि चाहन्छु हजुर एकदमै धन्यवाद बुवा यो अमूल्य समयको लागि हैन अब हामी अन्तिममा छौं तपाईको एउटा मिठो गीत सुन्नै पर्छ अब हामी आज तपाईको सर्वाधिक गीत भनौं न त्यो पनि सर्वाधिक नै हो हैन त्यो कुन भने रिटिङ हामीले गाइसकेको छौं अर्को छ बुवाको एकदम सर्वाधिक गीत चाहिँ कान्छी मटङ ट्याङ यो पनि एकदम सर्वाधिक गीतमै पर्छ यो अलिकति गुनगुनाइदिनु हुन्छ अनि त्यसपछि हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौं ठीक छ ओकारी जनको चपलेटी ढुङ्गा कान्छी मटङ ट्याङ खेतला बिसाउने कान्छी मटङ ट्याङ हामी त नानी खेल गर्ने बानी कान्छी मट्याङ ट्याङ तिमी त रिसाउने कान्छी मट्याङ ट्याङ तिमी त रिसाउने कान्छी मट्याङ ट्याङ धन्यवाद एकदमै राम्रो शब्दहरु त्यति बेलाको गीतहरुमा अहिले कहाँ पाइन्छ र यस्ता मिठा शब्दहरु पाइदैनन् पनि लोप हुँदै गएका छन् है अनि यसो कोठामा बसेर लोकगीत लेखिँदैन यसको लागि त हामी कम अलिकति गाउँमा जानै पर्छ गाउँ घरमा जानै पर्छ उहाँहरुको भाषा उहाँले बोल्ने तरिका रहनसहन भाकाहरु सबै त्यसरी नै हो लिएर आउने अनि मात्रै अब जनमानसमा त्यो पनि उहाँले जसरी गाउनु भएको छ त्यसरी नै गाउँदा त्यो मेलोडी आउँदैन त्यसलाई अलिकति मिठास ल्याउनको लागि मेलोडी दिनै पर्छ परिष्कृत गर्नुपर्छ अलिकति हजुर ल यति भन्दै नेसा बहिनीलाई साह्रै खुसी लाग्यो मलाई एकदमै आज मेरो घरसम्म यसरी आएर मेरो यो अब के अन्तर्वार्ता हजुर अन्तर्वार्ता नै हो हजुर हामी रमाइलो गफगाफ भनौं न हजुर रमाइलो गफगाफ गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ एकदमै र अब फेरि बिर्सन पाइँदैन बिर्सदैन नि हामी त खोजी गरी खोज्दै फेरि आउने हो हाम्रो इतिहास हो नि त तपाई त आज हामीसँग हुनुहुन्थ्यो रेडियो नेपालका सुप्रसिद्ध लोकगायक एवं लोकसर्जक एलपी जोशी सर उहाँलाई मैले बुवा पनि भन्न चाहे किनभने एकदमै उहाँसँग एउटा अट्याचमेन्ट पनि भयो हैन 1.5 घण्टा अगाडि मात्रै उहाँलाई भेटेको मैले तर त्यो उहाँको एउटा व्यवहारले गर्दाखेरि मसँगको एउटा अट्याचमेन्टले गर्दा मैले उहाँलाई बुवा शब्द पनि प्रयोग गरेको छु तपाईले अन्तर्वार्तामा पनि हेर्न सक्नुहुनेछ हाम्रो कुराकानी तपाईलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ मनमा लागेका कुराहरू लेख्न सक्नुहुनेछ अर्को हप्ता अर्को अतिथिका साथ आउने नै छौं आजको लागि निसाबिदा माग्न चाहन्छु हस्त नमस्कार